कुटेर मेरो नानीको निलगाया देखा चाहिँ मलाई पनि एकदमै दुःख लाग्छ। छोरीलाई कुट्नु भयो उहाँहरु कुटेर सर एकदमै कुटेर यो यस्तो छैन यति रात हुन्छ दुई तीन दिन सम्म हैन नराम्रो भयो। यिनी हुन् व्यवसायी कविता विष्ट। काठमाडौँ स्थित नयाँ बस पार्कमा व्यवसाय गरेर उनले महिनाको लाखौँ कमाउँछिन्। स्पेसल मेरो पसलको भनेको चाहिँ ढिँडो हो अनि लोकल भालेको छैला त्यही हो। राम्रो व्यापार हुँदाखेरि त अब मेरो 50,000 पनि दिनमै हुन्छ होइन। मनोज्ञ आम्दानीको साथमा आरामदायी जीवन बिताइरहेकी कविताका छोरीहरूले निकै कष्टपूर्ण जिन्दगी बिताइरहनु परेको छ। काम गरेर आएर पनि समयमा खान पाउँदैनन् कि उनीहरूले। नानीहरूले एकदमै भन्छन् मम्मी हामीलाई खान पनि समयमा छैन, पिट्नुहुन्छ जहिले नि। सबैले हेपेर आमाहरूले हजुरबाहरूले हेपेर निक्लेर काठमाडौँ जानुभएको छ। गरगहनाले सजिए कि कविताका छोरीहरूले भोजपुरमा पुरानो लुगा लगाएर जुत्रो लुगा लगाएर बसिरहनु परेको छ। न उनीहरूले राम्रो लाउन पाउँछन् न खान, न त उनीहरूलाई स्कुल नै पठाइन्छ। म त जति पैसा कमाएँ नि म जति खुसी भएँ नि अर्थ भएन नि त सर होइन। किनभने मैले त्यही नानीको भविष्य सोचेर अहिलेसम्म म एक्लो भएर एक्लो महिलाले पनि एउटा आर्ट गरेरै व्यवसाय चलाएर बसेको छु होइन। जीवनमा धेरै सङ्घर्ष गरेकी कविताले सफलता त पाइन् तर पनि उनी आफ्ना छोरीहरूको पिरले हरेक दिन मरिरहेकी छन्। उनले चाहेर पनि छोरीहरूलाई आफूसँग राख्न सकेकी छैनन्। उनको छोरीलाई उनकै श्रीमानले विगत धेरै वर्षदेखि पीडा दिएर राखिरहेका छन्। कसरी बाँच्ने कि कसले पिटेको यस्तरी निलो डाम हुने यो चाहिँ बाबाले नै पिट्नु भयो अरे। मलाई चाहिँ बाबाले हो भनेर भनिरहेको थियो होइन, मैले त देख्दिनँ यहाँबाट। अनि मलाई चाहिँ फोन गरेर भने धेरै दुःख भयो बहिनीलाई, धेरै दुःख पायो उसले। कहिले काहीँ गयौँ भने बहिनी त 4 बजे राति त जङ्गलबाट पानी बोकेर आएको देख्थ्यौँ कि हामीले। पानी लिएर आउने घाँस दाउरा गरेर चाँडै आउने दुःख चाहिँ धेरै लाग्छ क्या हामीलाई पनि। भनेपछि नानीलाई किन त्यो पीडा छ त, बरु मैले नानीलाई 20,000 खर्च हुन्छ भने मैले बरु 30,000 नानीलाई पठाइदिन्छु नि त होइन। त्यो पनि मैले सल्लाह मागेको हो उहाँहरूसँग। न्यायको आसमा उनी मिडियामा आएकी छन्। आउनुहोस् कविताबाटै सुनौँ उनको जिन्दगीको यो दर्दनाक कहानी। अब लागौँ तपाईँको जुन टिकटकमा, मैले तपाईँको टिकटकहरू मैले पनि हेरेको छु है, केही टिकटकहरू एकदम तपाईँ पीडामा हुनुहुन्छ जस्तो पनि लाग्छ टिकटक देख्दाखेरि। खास तपाईँको पीडा चाहिँ के हो आज पुगिदिनुहोस् न त, के के छ खास पीडा भन्दा चाहिँ? अब अरू सकिएको कुरा त यो मिडियामा गरेर अर्थ पनि छैन होइन। जे पीडा भयो त्यो त सकिसक्यो होइन। विगतलाई सम्झेर अब घरिघरि रुन्छु एक्लै हुँदाखेरि होइन, त्यो अब तपाईँहरूलाई रुएर किन देखाउने। तर मेरो दुःख लाग्ने पीडा चाहिँ भनेको मेरो नानी चाहिँ मेरो साथमा छैन होइन, बाबाले मलाई दिनुभएको छैन। अहिलेसम्म पनि नानी साथमा नभएर पनि म खुसी नै थिएँ यत्रो वर्षसम्म। अहिले चाहिँ उहाँले मैले पठाएको लुगाहरू लाउन दिनुहुन्न होइन, मैले पठाएको खानेकुराहरू खान नदिँदाखेरि चाहिँ नानीबाट एकदमै दुखित छु। जे जसरी भए पनि नानी ल्याएर बरु यहीँ काठमाडौँ नै राख्नु पाएँ, नानीलाई यहीँ काठमाडौँ नै पढाउनु पाएँ, नानीको लागि म जे पनि गर्थेँ भन्ने चाहिँ मेरो आश छ होइन। तपाईँहरू छुट्टिनु भएको कति वर्ष भयो? छुट्टिएको चाहिँ म यहाँ जति वर्ष भयो आएको त्यति वर्ष भयो नानीसँग। यसको पछाडि पनि केही कारणहरू थिए कि तपाईँ व्यक्त गर्न चाहनुहुन्छ भने मात्रै? अब कारण कस्तो भयो भने मैले पनि 13 वर्षको उमेरमा बिहे गरेर अब 17 वर्षको उमेरमा नानी जन्माएको हो होइन। त्यसपछि पनि अब म 11 वर्ष उहाँसँगै म बसेको हो, केही गरिएला भन्ने सोचमै बसेँ होला, नभए अब हिँड्ने थिएँ भनेदेखि त बच्चै नभई पनि हिँड्थेँ होला होइन। अहिलेसम्म नि बिहे गरेको छुइनँ, गर्ने सोचमा पनि छुइनँ, नानीहरूकै भविष्य सोचेर बसेको छु। अब त्यो गाउँघरमा हलो कोदालो गर्दाको पीडा अनि उहाँले नहेर्दाको पीडा, अब मेरो दिदीलाई पनि थाहा छ मेरो एकदमै पीडै भएर मैले उहाँसँग पनि अब डिभोर्स गर्ने बाध्यता भएको हो होइन। मेन त्यहाँको दुःख लाग्ने कुरा भनेको चाहिँ उहाँले सुत्केरीमा मलाई एकदमै हेला गर्नुभएको थियो है, एकदमै अब टाइम टेबल खान दिनुभएको थिएन होइन। एउटा भुटेको मकै सुत्केरीको अवस्थामा खाने, आज बच्चा जन्मियो भोलिदेखि काम गर्दै हिँड्ने, एउटा सुत्केरी महिला भनेको त 6 महिना सुत्केरी नै हुन्छ होइन। त्यो अवस्थामा भोग्दै भोग्दै आएर लास्टमा नानी ठुलो हुन्जेलसम्म पनि बस्छु नै भन्ने सोचले बस्दाखेरि पनि अझै म बस्ने सफल भइनँ। त्यही भएर म चाहिँ अब के गर्छु, बरु गिटी बलुवा बोकेरै भए पनि मेरो जिन्दगी गुजारन गर्छु होला भनेर आएँ। साँच्चै के गरेँ पनि 1 वर्ष काम गरेर आफ्नो यति ठुलो व्यवसाय गर्न पनि सफल भएँ होइन। तर अहिले चाहिँ नानीहरूलाई एकदमै पीडा यातना, ड्रेस लगाएर स्कुल जान नानी पाउँदैन होइन, हप्तामा एकखेपी पनि नानीले ड्रेस लगाएर चाहिँ स्कुल गएको देखिएको छैन।
भनेपछि नानीलाई किन त्यो पीडा छ त, बरु मैले नानीलाई 20,000 खर्च हुन्छ भने मैले बरु 30,000 नानीलाई पठाइदिन्छु नि त होइन, त्यो पनि मैले सल्लाह मागेको हो उहाँहरूसँग, राम्रोसँग नानीलाई खुवाइपियाई गर्नु, राम्रोसँग स्कुल पठाउनु, ड्रेस लगाइदिनु, के कति लाग्छ खर्च म बियर्छु भन्दाखेरि पनि हामी नै गर्छौँ, हाम्रो बच्चा हामीले गर्छौँ भन्ने खालको चाहिँ उहाँहरूले कुरा गर्नुहुन्छ। छोरी कहाँ हुनुहुन्छ अहिले? छोरी चाहिँ उहाँ हस्बेन्डसँगै हुनुहुन्छ, भोजपुर थिन्दिङखा भन्ने ठाउँमा हुनुहुन्छ, एकुवा खोला गाउँमा हुनुहुन्छ होइन, कहिले खाली खुट्टा होइन। अब ब्यागहरू सबै लुगाहरू चाहिँ मैले नै पठाउँछु, अस्ति पठाउँदा पनि दिदीहरू हुनुहुन्थ्यो होइन, दिदीहरूले नै पनि सामान लगिदिनु भएको, मैले समथिङ वर्षमा 8-9 चोटि पठाउँछु होला है दिदी, 8-9 चोटि सामानहरू मैले पठाएको हुन्छु, तर अहिलेसम्म चाहिँ लाउन दिनुभएको थियो, अहिलेदेखि चाहिँ उहाँहरूले उसले पठाएको लुगा लाउन दिउँ भने नानी उसँग जान सक्छन् त्यही भएर नदिने भनेर नानीलाई झोलै फाल्न पठाउनु भएछ कि। भनेपछि तपाईँको अहिलेको मुख्य उद्देश्य भनेको छोरीलाई ल्याउनु पऱ्यो तपाईँसँग भन्ने तपाईँको इच्छा छ, माग छ? हजुर एकदमै सर, मैले के भन्छु भने उहाँहरूले नै राख्नुहुन्छ भने नि बरु नानीहरूको खर्च कति आउँछ मैले महिनामा पे गर्छु, रहनसहन परवरिश राम्रो हुनु पऱ्यो भन्ने तपाईँको, मैले पनि नानी भेट्न राम्रो तरिकाले जान पाउनु पऱ्यो र नानी पनि कुनै समय लङ टाइम छुट्टी भएको बेला चाहिँ मैले पनि काठमाडौँ सहरमा नानीहरू घुमाउन पाऊँ होइन, त्यति पनि हुँदैन हुँदैन भन्नुहुन्छ भने बरु जे जस्तो गरेर भए पनि नानी मै पाल्छु मै हुर्काउँछु होइन, नानी चाहिँ मलाई चाहियो भन्न चाहन्छु कि। दिदीलाई म सोध्न चाहे, बहिनीको बाल विवाह गर्ने अवस्था कसरी आयो त्यो समयमा? बहिनी म भन्दा 4 वर्ष अगाडि बिहा गरेको उसले, बहिनीलाई पनि मन पर्यो होइन, अब ज्वाइँलाई पनि अब त्यही दिदीकोमा जाँदा आउँदाखेरि अब उहाँलाई मन परापर भयो, फ्यामिलीकै अँ त नि खुसीमै हो, खुसी खुसीमा विवाह त भयो। विवाह पछि उहाँलाई के कस्तो अप्ठ्याराहरू आएको देख्नु? पछि त एकदमै अप्ठ्यारो भयो सर, धेरै अप्ठ्यारो भयो है, हामी पनि म पनि धेरै टाढा थिएँ छन चाहिँ, एकदमै सुन्दा पनि एकदमै गाह्रो अवस्थै थियो के, पहिले बहिनीलाई के अरे बहिनीको बच्चाहरूलाई हामीले नि लुगा पठाउने, बहिनीलाई पनि धेरै दुःख पायो, उसले उसलाई पनि लुगाहरू पठाउने यस्तो सामान चाहिँ भयो होइन, धेरै दुःख भयो बहिनीलाई, धेरै दुःख पायो उसले काम गर्न पनि, हामी गयौँ कहिले काहीँ गयौँ भने बहिनी त 4 बजे राति त जङ्गलबाट पानी बोकेर आएको देख्थ्यौँ कि, हामीले पानी लिएर आउने घाँस दाउरा गरेर चाँडै आउने, दुःख चाहिँ धेरै लाग्छ क्या हामीलाई पनि, अनि बहिनी यसरी छोडेर हिँड्यो होइन, छोडेर हिँडेपछि मेरै घरमा राखेँ मैले बहिनीलाई, अनि त्यति छोडेर गएर पनि नानीहरू पनि हेर्न दिनु भएन कि ज्वाइँले, एकदमै जाँदाखेरि नानीहरू पनि नदिने कि त्यस्तो त्यस्तो खालको, बिचमा पनि बच्चाहरू पनि, म पनि 3 वर्षमा यसपालि गएँ, मैले एकदमै बच्चाहरूको लागि पीडा देखेँ कि, नानीहरूको खुट्टामा चप्पल छैन, लुगा छ झात्रे झुत्रे, अनि त्यस पछाडि ज्वाइँले हामी गएपछि पनि आउन दिनु भएन कि, त्यो अवस्था भयो, हामीलाई धेरै दुःख लाग्यो, अनि मैले हामीले भनेको जसरी भए पनि बच्चा चाहिँ हामीले ल्याउन पाऊँ भन्ने यति हो सर हाम्रो भनाइ चाहिँ, उसलाई एकदम पीडा छ धेरै पीडा छ। मैले होइन सर, बालकपनमा बिहे गरेर धेरै कष्ट भोगेँ होइन, किनभने मलाई पनि मेरो साथीभाइहरू रमाएर हिँड्दाखेरि मलाई पनि रमाउने इच्छा थियो होला होइन, बालकपनमा बिहे गरेर त्यति धेरै गाउँमा दुःख गरेर, अनि नानी जे होस् दुःख सुख गरेर भए पनि नानी जन्माएर त्यत्रो ठुलो बनाएको थिएँ, मैले नानी लिएर आउन पनि नदिने, उहाँ नानी राख्दाखेरि पनि नानीहरू केही कुरामा सुरक्षित पनि छैनन्, एउटा कुरा लाउन खानमा पनि भरिपूर्ण छैनन् भनेपछि म त जति पैसा कमाएँ नि, म जति खुसी भएँ नि, अर्थ भएन नि त सर होइन, किनभने मैले त्यही नानीको भविष्य सोचेर अहिलेसम्म म एक्लो भएर, एक्लो महिलाले पनि एउटा आँट गरेरै व्यवसाय चलाएर बसेको छु होइन, मैले त नानीको भविष्य नसोच्ने थिएँ भने त सायद कुनै मन परेको मान्छेसँग बिहे गरेर पनि त जान्थेँ होला नि होइन, त्यही नानीकै लागि सोचेर केही गर्छु नानीको लागि भनेरै बसिरहेछु। आफ्नो सन्तानभन्दा ठुलो केही पनि छैन, तपाईँले भने जस्तै छोरीले गाउँमा दुःख पाइरहेछु भने तपाईँले यहाँ पैसा कमाएर पनि तपाईँ खुसी रहन सक्नु हुँदैन, अर्थ छैन त्यहाँ होइन, त्यहाँको समाज नै अबुझ्छ कि, म भन्दाको अगाडि पनि कतिवटा 3-4 वटा बुहारीहरू बस्नु भएन होइन, म पछि पनि अहिले मेरै आफ्नै जेठानी दिदी चाहिँ नातिनी जन्मिसकेपछि नि बुढेसकालको अवस्थामा समथिङ 40 वर्षको उमेरभन्दा अझ बढी हुनुहुन्छ होला, उहाँ अहिले माइत बस्नुपर्ने अवस्था छ होइन, उहाँलाई पनि त नाति नातिना भइसकेपछि त्यो घर छोडेर त जाने मन थिएन होला नि त होइन, म जस्तै बाध्यताले हिँड्नुभएको होला, त्यो समाज नै त्यस्तै छ होइन, त्यहाँ गएर जस्तै हामी बोल्यौँ भनेदेखि हाम्रो गाउँठाउँ हो, हाम्रा बालबच्चा हुन्, बाँच्ने छन् भने ढुङ्गामा पछार्दा पनि मर्दैनन् भन्ने खालको उहाँहरूले कुरा गर्नुहुन्छ होइन,
त्यही भएर चाहिँ समाज अलिकति राम्रो भएको त्यो ठाउँ अलिकति बुझ्दिने भएको भए मैले आफै पनि घर नानीको लागि केही प्रोसेस गर्थेँ। बरु त्यहाँ त कुटपिट गर्नपट्टि लाग्नुहुन्छ होइन, सबै मान्छे बिहानै दिन जाडो सिकाएर बसेको हुनुहुन्छ। त्यही भएर एकदम नानीकै बारेमा जतिखेर नै पीडा लाग्छ एकदमै नानीको लागि चाहिँ धेरैभन्दा धेरै म सबैजनासँग चाहिँ हेल्प माग्न चाहन्छु होइन। मलाई यदि साथीभाइले माया गर्नुहुन्छ एउटा चेलीबेटी हो भनेर एउटा भनौँ न कसैले एउटा मलाई माइतीहरूले पनि चेलीबेटी सोचेर हो उसलाई नानी दिँदाखेरि चाहिँ ऊ खुसी हुन्छ भन्ने सोच्नुहुन्छ अनि सबैबाट मलाई हेल्प मिलोस् होइन। म नानी जस्तो जे गरेर भए पनि नानीलाई राम्रै स्कुल पढाउँछु, मिठै खान दिन्छु, राम्रै लाउन दिन्छु, उहाँहरूलाई समय समयमा भेट गर्न पनि घरमै पुऱ्याइदिन्छु होइन। किनभने तर त्यो कुटेर मेरो नानीको निलगाया देख्दाखेरि चाहिँ मलाई पनि एकदमै दुःख लाग्छ। छोरीलाई कुट्नु भयो उहाँहरूले? कुटेर सर, एकदमै कुटेर। यो यस्तो छैन, सबै रात हुन्छ दुई तिन दिनसम्म होइन। नानीहरूले काम गर्यो भने स्कुल जान पायो, काम गरेनन् समयमा स्कुल जाने समयसम्म काम गर्न सकेनन्, घाँस काटेर आएनन् भने तिमीहरूलाई कहाँ कामै गरेछन्, कहाँ स्कुल जान पाउँछौ, काम गर अनि भने काम गरेर आएर पनि समयमा खान पाउँदैनन् कि उनीहरूले। नानीहरूले एकदमै भन्छन् मम्मी हामीलाई खाना पनि समयमा छैन, पिट्नुहुन्छ जहिले नि, अनि तपाईँको बारेमा कुरा गर भनेदेखि बरु तिमीहरूलाई आमासँग जान्छौ भने मारिदिन्छौँ भन्नुहुन्छ। उहाँहरूले यस्तो यस्तो कुरा गर्नुहुन्छ भने नानीहरू रुँदाखेरि मलाई एकदम मन दुख्छ होइन। मैले नानीहरूको लागि के गर्दिनँ र बरु उहाँहरूले नै राख्नुहुन्छ भने नि महिनामा जति लाग्छ मैले खर्च दिन्छु कि नानीहरूलाई, तर मेरो नानीहरू खुसी देख्न पाओस् क्या। मैले चाहिँ उहाँहरूले काम खान पाउनु भएको छ होइन, त्यो ठाउँ अब काम गरेर खाने ठाउँ भए पनि नानीहरूलाई समयमा पढी लेखी त मिल्नुपर्छ होइन। उहाँहरूले आज भन्दै भोलि भन्दै नानीहरू ठुलो हुन्छन् काम खान पाइन्छ भन्ने आशमा पनि नानी मलाई दिन सक्नुहुन्न होइन। उहाँहरूले जे जसले जे भने पनि हाम्रो छोराछोरी हो, हाम्रो गाउँले तरिकाले राख्छौँ भन्नुहुन्छ अरे। मैले धेरैजनासँग कुरा गरेँ गाउँपट्टिको मान्छेसँग नि। कसरी ल्याउने भन्ने सोच के सर, अब हामीले दुईचोटि लिन जाँदा पनि दिनु नै भएन होइन, दुई तिनचोटि चाहिँ जानुभएकै हो, अब सबै लागि मिली गरेर कसरी हुन्छ ल्याउने चाहिँ कोसिस गर्न पऱ्यो भन्ने हो सर। अब एकदम एकदम सबैको साथ छ। अब कविताजी धेरै पिर्मानु पर्दैन, तपाईँले छिट्टै तपाईँलाई छोरी मिल्नेछ है। लाउ नखानामा केहीमा पनि पीडा छैन मलाई होइन, कमाकै छु रमाकै छु, दिदी बहिनी दाजुभाइहरू साथमा हुनुहुन्छ होइन, सबैजनाको माया पनि पाएको छु। मलाई जे भन्नु त्यही लाउन नि पाएको छु, खान नि पाएको छु। म कुन अवस्थाबाट गाउँबाट आएको, दिदीहरूले काठमाडौँबाट उहाँहरूले लगाएर अनि त्यहाँदेखि बहिनी छ यसरी, अब मलाई भएन भनेर उहाँहरूले यसरी पठाउनु नै, कहिले दिदीहरूले लुगा किनेरै पठाइदिने होइन। मेरो अवस्था देखेर मेरो दिदी काठमाडौँ बस्दाखेरि मैले चाहिँ एउटा लुङ्गीले मैले एक वर्ष कठाउँदै थिएँ सर। मैले त्यस्तो सङ्घर्ष गरेको, कहिले चटपटे बेचेर नानीहरूलाई खुवाइपुवाई गर्थेँ। उहाँ एक्लै छोरा तर उहाँ पैसावाला मान्छे हो, यदि मलाई माया गर्नुहुन्थ्यो र छोराछोरीलाई माया गर्नुहुन्थ्यो भने एउटा घर बनाएर राखिदिन सक्नुहुन्थ्यो। एउटा बाख्राको खोरमा त्यस्तो अवस्थामा मैले हावा हुन्डरी चल्दा चैत वैशाखमा नानीहरूलाई गाह्रो हुन्छ भनेर कहिलेकाहीँ सुकुल गुन्द्रीले पनि वरिपरि छेकेर राख्थेँ क्या मैले होइन। नानी एकचोटि घाँस काट्न जाँदाखेरि नानी लडेर चाहिँ मेरो नानीको यो आँखामाथि यति जति भाँसिएको थियो क्या। त्यतिखेर मेरो दिदीले कहाँ हुनुहुन्छ भाइ, नानी लडेर यस्तो भयो, घाँस काट्न सँगै लिएर गएको रहेछ, नानी कोक्रोबाट लडेर झरेछ, उठ्दा निन्द्राबाट उठ्दा भने ए मर्ने भयो भाउजू, ढुङ्गामा पछार्दा नि मर्दैनन्, म त क्लबमा कहाँ छु भनेर भनिदिनुहुन्थ्यो क्या। म कस्तो अवस्थामा पनि एउटा नानी अगाडि एउटा नानी पछाडि बोकेर तिन चार घन्टाको बाटो हस्पिटल होइन मेडिकल लिएर जान्थेँ। मैले त्यति दुःखले हुर्काएको मेरो नानी होइन, एक दिन मैले नकुटी हुर्काएको मेरो नानी होइन। अहिले मेरो नानीको शरीरमा चोट घाउहरू देख्दाखेरि मलाई एकदम मन दुख्छ होइन, किनभने मेरो एउटा नानी दुध कटुवा हो, एउटा नानी 17 महिनाको हुँदाखेरि चाहिँ अर्को नानी जन्मेको भने चाहिँ ऊ बच्चा अब वर्षाउने जस्तो भयो होइन। किनभने उसलाई चाहिँ पिट्दाखेरि नि सु गर्ने दिशा गर्ने हुन्छ कि अरे, मलाई पहिले मैले कुटिन थाहा थिएन होइन। उसलाई चाहिँ अलिकति डर देखाए जस्तो गरेर अलिकति ठुलो स्वरले गाली गर्दा नि ज्वरो आए जस्तो हुने पहिले चाहिँ हुन्थ्यो क्या। नानी भनेर अलिक ठुलो स्वरले मैले गाली गरेँ भनेदेखि ज्वरो हन्न हन्न आउँथ्यो क्या उसलाई। अनि अहिले बाबाले पोहोर बर्खाको बेला थियो अनि बाबाले पिट्नुभयो अरे नानीले सबै कटुमा दिशा गरेको थियो अरे कि, अनि त्यो अवस्था पनि मैले देखेको के।
अनि मेरो मन कति दुख होला, जुन नानीको चोटहरू हुन्छ त्यो चोटहरू अहिले मोबाइलमा देखाइदिन्छु म तपाईँलाई होइन, त्यो त्यस्तो देख्दाखेरि चाहिँ नानीले गल्ती नै गरे पनि उसको मम्मी छैन हामीले माया गर्नुपर्छ भनेर चाहिँ त्यस्तो नबनाइदिँदा राम्रो। यो त अब बाल अधिकारको पनि हनन भएको देखियो यहाँनिर होइन, बाल अधिकार राम्रोसँग जिउन पाउनु बालबालिकाको अधिकार पनि हो। छोरीको अवस्था यस्तो छ सर है, यो चाहिँ स्कुल गएको ड्रेस हो नानीको होइन, यस्तो छ किताब र चाहिँ अब टाउको भरि छ नानीको, अनि यहाँ मसँग बोलिराखेको बेला यस्तो छ होइन, नानीलाई कुनै पनि ठाउँमा यसरी स्कुल पठाउन स्कुलले पनि नमान्नुपर्ने हो र समाजले पनि नमान्नुपर्ने हो होइन। उहाँ चाहिँ जुवा तास खेलेर हिँड्नुहुन्छ होइन, म हुँदा नि त्यही थियो, एकदमै आएर फ्यामिलीलाई कुट्ने पिट्ने जुवा तास खेल्ने झगडा गर्ने त्यस्तो हुनुहुन्थ्यो, त्यो भएर उहाँलाई म के भन्छु भने नानी स्याहार्न सक्नुहुन्न भने मलाई दिनुहोस् नानी होइन, म त्यही भन्न चाहन्छु। नत्र भने नानीको अवस्था राम्रो हुनु पर्यो भोजपुरमै रहे पनि होइन, यहाँ दिदीको नानी छ, मैले यसलाई नै हेरेर पनि धेरै मन बुझाएको हुन्छु सर होइन। नानीको नाम के हो? आन्टीले कति माया गर्नुहुन्छ? आन्टीलाई टेन्सन भएको बेला चाहिँ आउँछु आन्टीसँग भन न। आन्टी धेरै रुनुहुन्छ हो, किन रुनुहुन्छ होला? दिदीहरूको पीडाले तिमीले देखेको छौ उहाँहरूलाई कस्तो अवस्थामा हिँड्नुहुन्छ होइन, लुगा कस्तो हुन्छ भनिदियो त छोरी, थोत्रो च्यातिएको मात्र लुगा हुन्छ, नरम माइलो लाग्छ। दिदीहरू पनि यहाँसँगै बस्दै हुन्थ्यो मसँगै आन्टीहरूसँगै जस्तो लाग्छ, दिदीहरूसँग खेल्ने इच्छा छ नि है? उसले के भन्छ, मामु मलाई लगेर राखिदिस्यो, आन्टीले एकदम टेन्सन छ पीडा छ, मलाई आन्टीसँगै राखिदिस्यो म वहीँ बस्छु, हजुरलाई दादा छोडिदिनु, आन्टीको दिदीहरू नमिलुन्जेल मलाई बस्नु, आन्टीले मलाई हेरेर पनि आन्टी स्ट्रङ हुनुहुन्छ भन्ने कुरा, तर एकदमै धेरै बुझ्ने के। तिम्रो दिदीहरू चाहिँ भोजपुरमा हुनुहुन्छ नि, दिदीहरूले यो भिडियो हेर्नुहुन्छ, दिदीहरूलाई के भन्ने तिमीले? अनि तिमीसँग नि भेट हुन्छ होइन, तिमीलाई के मनमा लागेछ दिदीहरू आए हुन्थ्यो कि नआए हुन्थ्यो भनेर? दिदीहरूले आउने अनि एउटै स्कुलमा पढ्ने होस् सरलाई भनिदेऊ दिदी ल्याइदिनु भनेर भनिदेऊ न है, दिदीहरूले सबैजना मिलेर चारो ल्याइदिनु।